नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। गृहमन्त्री नारायण काजी श्रेष्ठको आदेशपछि केन्द्रीय अनुसन्धान ब्युरोले खोल्यो जीबी रवि सहकारी प्रकरणको फाइल। जिल्लाका फाइल ब्युरोमा तानेर अनुसन्धान हुँदै। विशेष अदालतद्वारा पूर्व सांसद एवं व्यवसायी इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर। सजाय भने अर्को पेशीमा निर्धारण गरिने। प्रधानमन्त्री दाहालको निर्देशनपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारिणी समितिको बैठक बस्दै। कर्मचारीले उठाएका विशेष समाधान निकालिने। कार्यकारिणी समितिमा मन्त्रालयका पन्थी मनोनित। इजरायलका प्रधानमन्त्री नेतान्याहुले अस्वीकार गरे अमेरिकी दबाव। गाजामा सुरक्षा नियन्त्रण जारी राख्ने अडान। इजरायल र प्यालेस्टिन दुई अलग अलग देश हुन नसक्ने जिकिर। र दक्षिण अफ्रिकामा जारी अन्डर-19 विश्वकप प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपालले पायो 303 रनको विशाल लक्ष्य। न्युजिल्यान्ड विरुद्ध जवाबी ब्याटिङ गर्दै। अब समाचार विस्तारमा। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशनपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जीबी रवि अर्थात् गीतेन्द्र बाबु राई र रवि लामिछाने जोडिएको भनिएको सहकारी घोटाला प्रकरणको अनुसन्धान सुरु गरेको छ। ग्यालेक्सी 4K टेलिभिजनका सञ्चालक समेत रहेका जीबी र उपप्रधान तथा गृहमन्त्री समेत भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा प्रतिनिधि सभाका सदस्य रवि जोडिएको सहकारीको फाइलमाथि सिआइबीले अनुसन्धान अघि बढाएको हो। रवि विरुद्धको अनुसन्धान अघि बढ्ने संकेत करिब 1 महिना अघि नै गृहमन्त्री श्रेष्ठले दिएका थिए। बालकुमारीमा प्रहरीको गोली लागेर 2 जनाको ज्यान गएपछि जवाफ दिने भन्दै पुस 16 गते प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा गृहमन्त्री र सुरक्षा निकायका प्रमुखहरूलाई डाकिएको थियो। राज्य व्यवस्था समितिका सदस्य समेत रहेका रविले गृहमन्त्री श्रेष्ठको नियतमाथि नै प्रश्न उठाएका थिए। बालकुमारी घटनादेखि नक्कली भुटानी शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरीमाथि भएको सरुवा सुन तस्करी प्रकरणमा गृहमन्त्रीको इमान नदेखिएको भन्दै रविले चर्को आलोचना गरेका थिए। गृहमन्त्री श्रेष्ठले रविलाई जवाफ दिँदा उनी बाहिरिसकेका थिए। गृहमन्त्री श्रेष्ठले रविलाई भनेका थिए, मलाई केही पर्छ कि क्या हो, त्यही भएर भनिदिहालौँ जस्तो पो लाग्छ कि मान्छेहरूलाई, अथवा आफूले पहिले गरेको गल्तीमा कुनै कारणले कानुनी छुट पाए भन्दैमा पछाडि पनि त्यस्तै हुन्छ भनेर आरोप लगाउन भएन। दोष छ भने कारबाही गर्न सकिन्छ, प्रतिशोध साध्न सकिन्न। गृहमन्त्री श्रेष्ठले केही गर्ला कि भनेर रविले पहिले नै खुट्टा उचालेको समेत टिप्पणी गरेका थिए। गृहमन्त्री श्रेष्ठले चेतावनी सहित खुट्टा उचाले पनि समाइन्छ भनेको 15 दिनपछि नै सिआइबी प्रमुखलाई बोलाएर जीबी रवि जोडिएको सहकारी प्रकरणको अनुसन्धान गर्न निर्देशन दिएका थिए। रवि गृहमन्त्रीको नोकझोकको 10 दिनपछि पुस 25 गते गृहमन्त्रीको नेतृत्वमा गृह सचिव, भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव, सिआइबीका एआइजी, एसएसपी, सहकारी विभागका रजिस्ट्रार, गृह र अर्थ मन्त्रालयका सहसचिव लगायतको बैठक सिंहदरबार स्थित गृह मन्त्रालयमा बसेको थियो। उक्त बैठकमा पनि सहकारीका समस्या हल गर्ने बारे छलफल भएको थियो। बैठकपछि गृहमन्त्री श्रेष्ठले सिआइबीका निर्देशक तथा एआइजी किरण बज्राचार्य, एसएसपी दिनेश आचार्यलाई जीबी रवि जोडिएको सहकारी घोटालाबारे अनुसन्धान गर्न निर्देशन दिएका थिए। गृहमन्त्रीको निर्देशन अघिसम्म जीबी रवि जोडिएको भनिएको सहकारी घोटालाको अनुसन्धान सिआइबीले गरेको थिएन। सम्बन्धित जिल्ला प्रहरी कार्यालयले अनुसन्धान गरेर कारबाही प्रक्रिया समेत अघि बढाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एक चीन नीति मानिसकेपछि ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको बताएका छन्। 3 दिने युगाण्डा भ्रमण सकेर आइतबार स्वदेश फर्किएका प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताएका हुन्। उनले ताइवानको बारेमा नेपालको सुरुदेखिकै नीति चीनकै अङ्ग हो भन्ने रहेको बताए। ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न परराष्ट्र नीति नडगमगाउने प्रधानमन्त्रीले दाबी गरे। यस्तै प्रधानमन्त्री प्रचण्डले रुसी सेनामा भर्ना भएका नेपालीलाई फिर्ता ल्याउनका लागि सरकारले प्रयास गरिरहेको बताए। यद्यपि नेपालले भन्ने बित्तिकै रुसले मान्दै हाल्ने स्थिति नरहेको उनको भनाइ छ। उनले नेपालीलाई सेनामा भर्ना गरिएको विषयमा रुसलाई कूटनीतिक नोट पठाइएको बताए। युगाण्डामा असंलग्न आन्दोलनको शिखर सम्मेलनका क्रममा रुसी उपविदेश मन्त्रीसँग भेट गरेर पनि नेपालीहरूलाई फिर्ता पठाइदिन आग्रह गरिएको प्रधानमन्त्रीले उल्लेख गरे। प्रधानमन्त्री प्रचण्डले जागिर खाने नाममा राज्यको नीति र संविधानको मर्म विपरीत युवाहरूले जहाँ पाए त्यही जाने प्रवृत्ति नराम्रो भएको बताए। यस्तो प्रवृत्ति रोकिनुपर्ने उनको भनाइ छ। विशेष अदालतले पूर्व सांसद एवं व्यवसायी इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतले आइतबार उनलाई दोषी ठहर गरेको हो।
विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले उनलाई दोषी ठहर गरेको हो भने सजाय अर्को पेशीमा निर्धारण गर्नेछ। 3 वर्षभन्दा माथिको कैद सजाय हुने मुद्दामा पुनः अर्को पेशी तोकेर सजाय निर्धारण गर्नुपर्ने मुलुकी अपराध संहिताको व्यवस्था अनुसार केही दिनपछि विशेषले उनलाई सजाय निर्धारण गर्नेछ। गत मंगलबारबाट तामाङको मुद्दामा अन्तिम सुनवाई सुरु भएको थियो। मुद्दा हेर्दै राखेर सुनवाई भइरहेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सिभिल सहकारी संस्थाका पूर्व अध्यक्ष तामाङ सहित उनको परिवारका 6 जना विरुद्ध 2079 भदौ 16 गते मुद्दा दायर गरेको थियो। एउटा विषयमा संघीय संसदका फरक समितिले गर्ने छलफलका सन्दर्भमा सभामुख देवराज घिमिरेले समितिका सभापतिहरूलाई सुझाव दिएका छन्। आइतबार सिंहदरबारमा भएको सभामुख र समितिका सभापतिहरू बीचको छलफलमा उनले समझदारीपूर्ण ढंगले विषयलाई लैजान सुझाव दिएका हुन्। फरक समितिले एउटै क्षेत्र हो भनेर भइरहेका विषयहरूलाई पनि अब बसेर समझदारीपूर्ण ढंगले लैजानुहोस्, आफ्ना पाटाहरूलाई हेर्नुहोस्, सभापतिहरूलाई दिएको सल्लाहबारे सभामुखले भने। उनले त्यसो हुन नसके यसले चाहिँ हेर्ने है भनेर गरेका प्रगतिमा आधारित भएर पनि एउटाले हेर्ने गरी मिलाउने कामहरू गर्नुस् भनेको बताएका छन्। समय, आर्थिक खर्च र सोचहरू पनि फरक खालका नआओस् भन्ने कुरा राखिएको सभामुख घिमिरेले जानकारी दिए। यसअघि फरक समितिले एउटा विषयमा छलफल गर्ने र निर्णय गर्ने तथा निर्देशनहरू दिने गरेका छन्, जसले कार्यक्षेत्रका सम्बन्धमा समितिहरू बीच विवाद पनि निम्त्याउने गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब स्वास्थ्य खबर। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिलाई तत्काल कार्यकारिणी समितिको बैठक डाक्न निर्देशन दिएका छन्। उनले प्रतिष्ठानका कायम मुकायम उपकुलपति डाक्टर प्रहलाद कार्कीलाई आइतबार सिंहदरबार स्थित आफ्नो कार्यकक्षमा बोलाएर समितिको बैठक बोलाउन निर्देशन दिएका हुन्। भेटमा डाक्टर कार्कीले धरान पुगेर छिट्टै बैठक बोलाउने जानकारी दिएका छन्। कार्यकारिणी समितिमा मन्त्रालयले 1 जना सदस्य मनोनित समेत गरिसकेकाले उहाँलाई समेत धरानमा बोलाएर बैठक बस्ने तयारी भएको छ। प्रधानमन्त्रीसँगको भेटमा उपकुलपति डाक्टर कार्कीले भने। प्रधानमन्त्रीले उपकुलपति डाक्टर कार्कीलाई पदाधिकारीलाई काठमाडौँ नबोलाउन र धरान गएर कार्यकारिणी समितिको बैठक बोलाई अहिले देखिएको समस्या समाधानका लागि काम अगाडि बढाउन आग्रह गरेका थिए। प्राध्यापक डाक्टर कार्कीले छिट्टै कार्यकारिणी समितिको बैठक बोलाउने र कर्मचारीले उठाएका विषयहरूलाई समाधान गर्दै अगाडि बढ्ने विषयमा छलफल केन्द्रित भएको बताएका छन्। प्रतिष्ठानका शिक्षक तथा कर्मचारीहरूको लामो समयदेखिको बढुवा सम्बन्धी विषय विवादमा परेको छ, जसका कारण अस्पतालको सेवा प्रवाहमा समेत असर परिरहेको छ। यसैबीच प्रतिष्ठानका सहकुलपति समेत रहेका स्वास्थ्य मन्त्री मोहन बस्नेतले प्रतिष्ठानको कार्यकारिणी सदस्यमा मन्त्रालयका उपसचिव राजेश पन्थीलाई मनोनित गरेका छन्। मन्त्रालयले केही दिन अघि नै पन्थीलाई सदस्यमा मनोनित गरेको हो। पन्थीले आफूले सदस्यको पत्र पाइसकेको र केही दिनभित्र धरानमा बैठकका लागि जाने तयारी भएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा क्षेत्रमा इजरायली सुरक्षा नियन्त्रण जारी राख्ने विषयमा आफ्नो अडान दोहोर्याएका छन्। उनले इजरायल र प्यालेस्टाइन 2 अलग देश हुन नसक्ने अडान राख्दै आएका छन्। शनिबार सार्वजनिक भएको नेतान्याहुको पछिल्लो बयानले अमेरिका तथा अन्य देशले दिइरहेको भनिएको दबावलाई खारेज गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। यसअगाडि प्रधानमन्त्री नेतान्याहुले इजरायलले 2 देशको सिद्धान्त अस्वीकार गर्ने बताएका थिए। त्यसपछि शुक्रबार अमेरिकी राष्ट्रपति जो बाइडेनले नेतान्याहुसँग फोनमा कुराकानी गरेका थिए। नेतान्याहु र बाइडेन बीचको वार्तामा प्यालेस्टिनी क्षेत्रको भविष्यलाई लिएर चर्चा भएको बताइएको छ। उक्त कुराकानीपछि बाइडेनको भनाइ थियो 2 देशको समाधानका विषयमा इजरायलले विरोध गर्ने छैन। नेतान्याहुको पछिल्लो सन्देशले गाजा युद्ध सकिएपछि पनि वेस्ट ब्याङ्कमा स्थापित हुने शासन व्यवस्थाको विषयलाई लिएर उनको सरकार र अमेरिका बीचको मतभेद झन गम्भीर हुँदै गएको देखिएको छ। उक्त क्षेत्रमा दीर्घकालीन राजनीतिक स्थिरताका लागि इजरायल र प्यालेस्टिन 2 अलग देश रहनु जरुरी हुने अमेरिकाको मान्यता छ। यद्यपि नेतान्याहु सरकार अमेरिकी मान्यतालाई स्वीकार गर्ने पक्षमा छैन। नेपाल लाइभ समाचारमा अब खेल समाचार। दक्षिण अफ्रिकामा जारी अन्डर 19 विश्वकप प्रतियोगिता अन्तर्गत आफ्नो पहिलो खेलमा नेपालले 303 रनको विशाल लक्ष्य पाएको छ। न्युजिल्यान्डले मध्यक्रमका ब्याटर स्नेहित रेड्डीको उत्कृष्ट शतकीय पारीमा नेपाललाई 303 रनको लक्ष्य प्रस्तुत गरेको हो। टस जितेर पहिले ब्याटिङ रोजेको न्युजिल्यान्डले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 302 रनको विशाल स्कोर खडा गरेको हो। न्युजिल्यान्डका लागि रेड्डीले 125 बलको सामना गर्दै 147 रनको उत्कृष्ट पारी खेले। यस्तै कप्तान ओस्कार ज्याक्सनले 75, ओपनर टम जोनसले 33, ल्युक वाटसनले 14 तथा एलेक्स
थम्सनले 13 रनको योगदान दिए, 2 ब्याटर भने 0 रनमा आउट भए। नेपालका लागि सुभाष भण्डारीले 3, गुलसन झाले 2, दिपेश कडेल, तिलक भण्डारी र आकाश त्रिपाठीले 1-1 विकेट लिए। यस्तै 303 रनको लक्ष्य पछ्याएको नेपालले न्युजिल्यान्ड विरुद्ध ब्याटिङ गरिरहेको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। गृहमन्त्री नारायण काजी श्रेष्ठको आदेशपछि केन्द्रीय अनुसन्धान ब्युरोले खोल्यो जीबी रवि सहकारी प्रकरणको फाइल। जिल्लाका फाइल ब्युरोमा तानेर अनुसन्धान हुँदै। विशेष अदालतद्वारा पूर्व सांसद एवं व्यवसायी इच्छाराज तामाङलाई सम्पत्ति शुद्धिकरण मुद्दामा दोषी ठहर, सजाय भने अर्को पेशीमा निर्धारण गरिने। प्रधानमन्त्री दाहालको निर्देशनपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कार्यकारिणी समितिको बैठक बस्दै, कर्मचारीले उठाएका विशेष समाधान निकालिने। कार्यकारिणी समितिमा मन्त्रालयका पन्थी मनोनित। इजरायलका प्रधानमन्त्री नेतान्याहुले अस्वीकार गरे अमेरिकी दबाव। गाजामा सुरक्षा नियन्त्रण जारी राख्ने अडान। इजरायल र प्यालेस्टिन 2 अलग-अलग देश हुन नसक्ने जिकिर। र दक्षिण अफ्रिकामा जारी अन्डर-19 विश्वकप प्रतियोगिता अन्तर्गत पहिलो खेलमा नेपालले पायो 303 रनको विशाल लक्ष्य। न्युजिल्यान्ड विरुद्ध जवाबी ब्याटिङ गर्दै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।